तिमहरी मेरो साथी, तिम्रो अनि मेरो हामी सबको साथी। तिमहरी मेरो साथी, तिम्रो अनि मेरो हामी सबको साथी। शिष्ट बोली, नम्र व्यवहार प्रहरी सेवाको मुख्य आधार। जय नेपाल, सत्य सेवा सुरक्षणम। पश्चिमाञ्चलको पहिचान, राष्ट्र निर्माणमा हाम्रो अभियान। कार्यक्रम प्रहरी मेरो साथीमा यहाँहरूलाई हार्दिक स्वागत छ। म घनश्याम गैरे। दर्शकबिन्द, प्रहरी र जनताबीचको सन्तुलित सम्बन्ध अनि विकास निर्माणको कार्यमा प्रहरीको प्रत्यक्ष भूमिकाका लागि पाक्षिक रूपमा फेवा टेलिभिजन पोखराबाट ठिक यही समयमा हामीले यो कार्यक्रम प्रस्तुत गर्दै आइरहेका छौँ। त दर्शकवृन्द, आजको कार्यक्रममा पनि हामीले प्रदेश नम्बर 4 अन्तर्गत भएका विभिन्न घटनाहरू सँगसँगै समाजमा शान्ति सुरक्षा तथा अमन चयन कायम गर्न प्रहरीले गरेका विभिन्न जनमुखी गतिविधिहरूका सामग्रीहरू प्रस्तुत गर्नेछौँ। कार्यक्रमको सुरुवातमा अपराध समाचारहरू। पोखराको पृथ्वीचोकबाट 1500 थान लागु औषधसहित प्रहरीले 8 जनालाई पक्राउ गर्न सफल भएको छ। लागु औषध नियन्त्रण ब्युरो पोखराको प्रहरी टोलीले विशेष सुराकीका आधारमा चेक जाँच गर्ने क्रममा लागु औषध कारोबार गर्ने गिरोह नै पक्राउ गर्न सफल भएको हो। प्रहरीले उनीहरूको साथबाट नर्फिन 500 थान, डाइजोपाम 500 थान र फेनेरागन 500 थान गरी जम्मा 1500 थान लागु औषध बरामद गरेको हो। पक्राउ पर्नेमा भारतको बाफरगंजका 40 वर्षीय शिवकुमार निषाद, पोखरा बाँझापाटनका 41 वर्षीय इन्द्रप्रसाद गुरुङ, पोखरा नागढुङ्गाका 20 वर्षीय दिपेन छेत्री, धादिङ खनेबासका 44 वर्षीय कल्याण तामाङ, सोहीठाउँका 30 वर्षीय एलिया तामाङ, तनहु शुक्ला गण्डकीका 32 वर्षीय मेघबहादुर गुरुङ, पोखरा रानीपौवाका 24 वर्षीय सम्राट राणा र स्याङ्जा पुतली बजार घर भई LU1X3065 नम्बरको बुटवल काठमाडौँ चल्ने बसका सहचालक 24 वर्षीय अजय साई रहेका छन्। उनीहरू भारतीय नाकादेखि पोखरा लगायत नेपालका अन्य सहरहरूसम्म विभिन्न सवारी साधन तथा व्यक्तिहरूको सहयोगमा लागु औषध कारोबार गर्ने गिरोह नै रहेको लागु औषध नियन्त्रण ब्युरो पोखराका प्रमुख प्रहरी निरीक्षक रविन्द्रमान गुरुङले बताउनुभयो। पक्राउ परेका उनीहरूमाथि लागु औषध बुर्फी नर्फिन अन्तर्गत मुद्दा दर्ता गरी थप अनुसन्धान अगाडि बढाएको छ। वडा प्रहरी कार्यालय 7 बाटो ललितपुरमा ठगी मुद्दामा संलग्न रही फरार रहेका एक व्यक्तिलाई पर्वत प्रहरीले पक्राउ गर्न सफल भएको छ। पक्राउ पर्नेमा पर्वत जिल्ला जलजला गाउँपालिका 5 स्थायी घर भएका नगेन्द्र बहादुर घरती छेत्री रहेका छन्। उनले जिल्ला प्रहरी कार्यालय पर्वतबाट वैदेशिक कार्यक्रममा सहभागिताका लागि चालचलन बुझ्ने प्रयोजनार्थ निवेदन दिएकोमा 4 नम्बर प्रदेश प्रहरी कार्यालय पोखराबाट आपराधिक अभिलेख परीक्षण गर्दा निज घरती उपर 2071 साल मङ्सिर 23 गते वडा प्रहरी कार्यालय 7 बाटो ललितपुरमा ठगी मुद्दामा संलग्न रही फरार रहेको खुल्न आएको थियो। पक्राउ परेका घरती उपर ललितपुर जिल्ला अदालतको मिति 2073/8/5 फैसला अनुसार 1 वर्ष कैद र 9,06,600 रुपियाँ जरिवाना तोकी फैसला भएको थियो। पर्वत प्रहरीले पक्राउ परेका उनलाई यही कार्तिक 1 गते महानगरीय प्रहरी परिषद 7 बाटो ललितपुरमा लगी आवश्यक कारवाहीका लागि बुझाएको छ। तनहुँ प्रहरीले जुवातास खेल्ने खेलाउने 13 जनालाई 7,00,000 बराबरको रकमसहित तनहुँका विभिन्न स्थानबाट पक्राउ गरेको छ। एक रिपोर्ट। चाडपर्व विशेष सुरक्षा योजना अन्तर्गत जुवातास नियन्त्रण गर्न विशेष महत्त्वका साथ प्रहरी परिचालन गरिरहेको तनहुँ प्रहरीले जुवातास खेल्ने खेलाउने 13 जनालाई 7,00,000 बराबरको रकमसहित तनहुँका विभिन्न स्थानबाट पक्राउ गरेको छ। गत असोज 27 गते तनहुँको ब्यास नगरपालिका 4 स्थित गण्डकी रिभर भ्यू होटल एन्ड लजको कोठाभित्र जुवातास खेलिरहेका छन् भन्ने गोप्य सूचनाका आधारमा प्रहरी टोली खटी गई उक्त होटलको खानतलासी गर्दा तास खेलिरहेको अवस्थामा प्रहरीले तनहुँको ब्यास नगरपालिकाका प्रकाश श्रेष्ठ, विकास भट्टराई, रुद्र श्रेष्ठ, रामबहादुर थापा, टीका सापकोटा र ध्रुव नेउपानेलाई
पक्राउ गरेको हो। पक्राउ परेका उनीहरूको साथबाट प्रहरीले 284,370 रुपियाँ नगद साथै तास र तास खालमा प्रयोग गरिएका अन्य सामान समेत फेला पारी बरामद गरेको छ। सामाजिक विकृतिक रूपमा रहेको जुवा तास चाहिँ यो क्षेत्रमा बढी हुने विगतको अनुभव र जनसमुदाय र स्थानीयहरूले पनि बारम्बार यो कुरा घाँचाएकोले विशेष टोली परिचालन गरी यसका विभिन्न सम्भावित स्थानहरूमा छापा मारिएको र यसै क्रममा दमोलीमा 27 गति असोज 27 गति करिब 3 लाखको आरारीमा रकम बरामद भएको र 6 जना पक्राउ परी जुवा ऐन अन्तर्गत जिल्ला अदालतमा मुद्दा दायर गरिएको। त्यस्तै तनहुँकै बन्दीपुर एक डुम्रे बजारबाट असोज 29 गते जुवा तास खेल्दै गरेको अवस्थामा घरधनी भक्तबहादुर गौतम, रमेश खड्का, राजेन्द्रमान श्रेष्ठ, अमरबहादुर गुरुङ, शिव तामाङ, बुद्ध कुमार श्रेष्ठ र नन्दराज कुमारलाई जुवा खालबाट पक्राउ गरेको छ। उनीहरूको साथबाट प्रहरीले विभिन्न दरका नेपाली नगद रु 3,22,450 रुपियाँ, अमेरिकन डलर 695, युएई दिराम 100 र तास समेत फेला पारी बरामद गरेको छ। पक्राउ परेका सबैजना उप तनहु प्रहरीले अदालतबाट जुवा मुद्दामा म्याद थप गरी अनुमति लिई थप अनुसन्धान गरिरहेको छ। असोज 29 गते डुम्रे बजारबाट लगभग 3,22,000 र 695 युएस डलर समेत 7 जनालाई पक्राउ गरी कानुनी कारवाही गरिएको र अदालतमा मुद्दा दायर गरिएको छ। इलाका प्रहरी कार्यालय आरुघाट गोर्खाको प्रहरी टोलीले गत असोज 31 गते अवैध जडीबुटी 5 औले सहित 2 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला गोर्खा आरुघाट गाउँपालिका 9 चिसापानी बस्ने वर्ष 49 का कमल गुरुङ र बस चालक मङ्गलटार बस्ने वर्ष 51 का शपथ बहादुर मगर रहेका छन्। गोर्खाको आरुघाट गाउँपालिका 5 सिमखोला स्थित सोतीघाट आरुघाट तर्फ आउँदै गरेको ध1ख 289 नम्बरको बसमा अवैध रूपमा 5 औले नामक जडीबुटी ओसार पसार गर्दै गरेको अवस्थामा इलाका प्रहरी कार्यालय आरुघाटबाट र प्रहरी चौकी आर्खेतबाट गएको संयुक्त गस्ती टोलीले चेक जाँचको क्रममा अन्दाजी 75 केजी 5 औले नामक जडीबुटी फेला पारी बरामद गरेको हो। पक्राउ परेका 2 जनालाई जिल्ला वन कार्यालय गोर्खामा बुझाइ थप अनुसन्धान अगाडि बढाएको छ। जुवा तास नियन्त्रणका लागि अभियान नै सञ्चालन गरेको कास्की प्रहरीले तिहारको मौका छोपी विभिन्न स्थानमा जुवा खेल्दै गरेको अवस्थामा पोखराका विभिन्न स्थानबाट 21 जनालाई पक्राउ गरेको छ। यही कार्तिक 1 गते पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 16 तास खेलिरहेका 4 जना मानिस र नगद 2,01,735 रुपियाँ सहित पक्राउ गरेको थियो। त्यस्तै कार्तिक 2 गते पोखरा भ्यू पोइन्ट नजिकै एक घरमा तास खेलिरहेका छन् भन्ने गोप्य सूचनाका आधारमा जिल्ला प्रहरी कार्यालय कास्कीबाट प्रहरी नायब उपरीक्षक खड्गबहादुर खत्रीको कमाण्डमा प्रहरी टोली खटिकै 15,47,000 सहित 10 जना मानिसहरूलाई पक्राउ गरेको थियो। त्यस्तै सोही दिन नै नदीपुर स्थित अवैध रूपमा जुवा तास खेलिरहेका 7 जनालाई नगद 38,020 रुपियाँ सहित पक्राउ गरेको छ। पक्राउ परेका सबै उप प्रहरीले सम्मानित कास्की जिल्ला अदालतबाट जुवा मुद्दामा म्याद थप गरी थप अनुसन्धान गरिरहेको छ। इलाका प्रहरी कार्यालय सिसुवा कास्कीको प्रहरी टोलीले अवैध रूपमा मदिरा उत्पादन गर्ने 2 जना महिलालाई गत असोज 26 गते पक्राउ गरेको छ। पक्राउ पर्नेमा स्याङ्जाको गल्याङकोट एक घर भई पोखरा लेखनाथ महानगरपालिका 26 बस्ने 32 वर्षीय माया गुरुङ र 23 वर्षीय सपना गुरुङ रहेका छन्। मदिरा नियन्त्रणका लागि विशेष अभियान नै सुरु गरेको प्रहरीले तयारी अवस्थाको मदिरा र मदिरा बनाउन प्रयोग गरिने कच्चा पदार्थ सहित उनीहरूलाई पक्राउ गरेको हो। उनीहरू बस्दै आएको घरबाट प्रहरीले 55 लिटर तयारी मदिरा, मदिरा बनाउन प्रयोग गरिने 2540 लिटर तरल पदार्थ साथै 10 किलो ठोस पदार्थ फेला पारी बरामद गरेको हो। बरामद गरिएको सम्पूर्ण मदिरा र मदिराजन्य पदार्थ नागरिक समाज, स्थानीय भद्र भलाद्मी, पत्रकार लगायतको उपस्थितिमा नष्ट समेत गरिएको छ। अवैध रूपमा घरेलु मदिरा उत्पादन भइरहेको छ भन्ने जनगुनासो आएपछि प्रहरीले आफ्नो सक्रियता बढाएको थियो। पक्राउ परेका उनीहरू उप प्रहरीले कारवाही प्रक्रिया अगाडि बढाएको छ। 62 प्रहरी दिवसको अवसरमा 4 नम्बर प्रदेश प्रहरी कार्यालय पोखराले एक विशेष कार्यक्रम सम्पन्न गरेको छ। सोही कार्यक्रम सम्बन्धी यो सामग्री।
62 प्रहरी दिवसको अवसरमा असोज 27 गते क्षेत्रीय प्रहरीगण पोखरामा पश्चिमाञ्चल क्षेत्रीय प्रशासक लक्ष्मण अर्यालको प्रमुख आतिथ्यतामा अमर प्रहरी स्मारकमा पुष्पहार तथा शोक सलामी अर्पण गरी एक विशेष कार्यक्रम सम्पन्न गरिएको छ। कार्यक्रममा प्रमुख अतिथि पश्चिमाञ्चल क्षेत्रीय प्रशासक अर्यालले नेपाल प्रहरीले नेपालको परिवर्तित परिस्थितिसँगै निर्वाह गरेको भूमिकालाई उच्च सम्मान गर्दै बदलिदो परिप्रेक्ष्यमा नेपाल प्रहरीलाई थप भौतिक तथा प्राविधिक रूपमा स्रोत साधन सम्पन्न गराउनु पर्ने कुरा जोड दिनुभयो। यो नेपालको शान्ति सुव्यवस्था कायम गर्नका लागि, अपराधको नियन्त्रण गर्नका लागि, अपराधको गम्भीर ढङ्गले अनुसन्धान गरेर विधिको शासन स्थापित गर्नका लागि नेपाल प्रहरीले महत्त्वपूर्ण योगदान पुर्याएको छ। यसका लागि सम्पूर्ण नेपाल प्रहरीप्रति हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु यस अवसरमा। सँगसँगै हाम्रो अपराधको नियन्त्रण गर्न, अपराधको गम्भीर ढङ्गले अनुसन्धान गर्नका लागि चाहिँ हाम्रो नेपालको प्रहरी प्रशासनले अझै आफूलाई प्रविधि मैत्री बनाउने, आफूलाई जनमैत्री बनाउने, नागरिक मैत्री बनाउने काममा अझै ध्यान दिनुपर्ने देखिन्छ। मलाई लाग्छ हाम्रो सङ्गठनभित्रको छवि सुधारका लागि धेरै प्रयासहरू गर्नुपर्नेछ। हामी सङ्घीयता व्यवस्थापनमा प्रहरी संरचनाको पुनर्संरचना गर्नुपर्नेछ। समारोहमा 4 नम्बर प्रदेश प्रहरी प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक कमल सिंह बमले पार्टी पौवादेखि शुभारम्भ भएको नेपाल प्रहरीको इतिहास आजसम्म आइपुग्दा भौतिक प्राविधिक एवं आचरणका विषयमा प्रहरीले दिन प्रतिदिन आफूले आफूलाई परिष्कृत गर्दै गइरहेको र समाजमा शान्ति सुरक्षा अमन चयन कायम गर्न सफल भइरहेको बताउँदै यस्ता कार्यहरूमा आम नागरिकहरूको पनि उल्लेखनीय सहयोग हुँदै आएकाले त्यसको निरन्तरताको अपेक्षा रहेको बताउनुभयो। प्रहरीलाई समयानुकूल साधन स्रोत सम्पन्न बनाई प्रविधि युक्त प्रहरी सेवाको विकास र व्यावसायिक दक्षता तथा क्षमता अभिवृद्धि गराउन र अवाञ्छित दबाव र प्रभावबाट मुक्त गराई निष्पक्ष पारदर्शी एवं जनमुखी प्रहरी सेवा प्रभावका लागि राज्यबाट यथेष्ट लगानी हुनु साथै प्रहरी र नागरिक बीच सहकार्य हुनु पनि अति आवश्यक देखिएको छ। प्रहरी दिवसको अवसरमा सञ्चालन गरिएका विभिन्न खेलकुद प्रतियोगितामा विजय खेलाडीहरूलाई पुरस्कार वितरण गर्नुका साथै शान्ति सुरक्षा अमन चयन कायम गर्ने प्रहरीको मूलभूत कार्यमा उल्लेखनीय योगदान पुर्याउने तथा विभिन्न विधामा उत्कृष्ट काम गर्ने व्यक्ति र प्रहरी कर्मचारीहरूलाई नगद पुरस्कार तथा कदरपत्र समेत प्रदान गरिएको थियो। कार्यक्रममा अन्य सुरक्षा निकायका प्रमुखहरू, अमर प्रहरी परिवारहरू, पूर्व प्रहरी संगठनका पदाधिकारीहरू, नेपाल प्रहरी श्रीमती सङ्घ, सामुदायिक प्रहरी सेवा केन्द्रका पदाधिकारीहरू, पत्रकारहरू, मानवाधिकार कर्मी लगायत विभिन्न कार्यालयका प्रहरी कर्मचारीहरूको उपस्थिति रहेको थियो। 4 नम्बर प्रदेश प्रहरी प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक कमल सिंह बमले एकात्तिक 8 गते हिमाली जिल्ला मुस्ताङको निरीक्षण तथा अवलोकन साथै जिल्ला प्रहरी कार्यालय मुस्ताङ एवं मातहतका प्रहरी इकाइहरूको निरीक्षण गरी कार्यरत प्रहरी कर्मचारीहरूलाई निर्देशन सम्बोधन समेत गर्नुभएको छ। जिल्ला प्रहरी कार्यालय मुस्ताङ तथा मातहतका इलाका प्रहरी कार्यालय छोसेर, इप्रका, छुसाङ, मुक्तिनाथ लगायतका मुस्ताङ स्थित उपल्लो भेगमा अवस्थित सीमा प्रहरी कार्यालयहरूको निरीक्षण तथा अवलोकन गर्नुहुँदै 4 नम्बर प्रदेश प्रहरी प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक बमले कार्यरत प्रहरी कर्मचारीहरूलाई आसन्न प्रदेश तथा प्रतिनिधि सभा निर्वाचन सुरक्षा, अपराध अनुसन्धान तथा नियन्त्रण, व्यावसायिक कार्य सम्पादन, प्रहरी आचरण तथा जनमैत्री प्रहरी सेवा प्रवाह लगायतका विषयमा आवश्यक निर्देशन सम्बोधन समेत गर्नुभएको छ। निरीक्षण पश्चात प्रहरी कर्मचारीहरूलाई आवश्यक निर्देशन सम्बोधन गर्दै 4 नम्बर प्रदेश प्रहरी प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक कमल सिंह बमले जिल्लाको विभिन्न भौगोलिक विकटता र सीमित स्रोत साधनहरूको बावजुद पनि प्रहरीप्रति कुनै पनि जनगुनासा नरहने गरी कार्य सम्पादन गरेकोमा खुसी व्यक्त गर्दै आसन्न प्रदेश तथा प्रतिनिधि सभा निर्वाचनलाई समेत भयरहित, विश्वसनीय तथा शान्तिपूर्ण वातावरणमा सम्पन्न गराउन शारीरिक तथा मानसिक रूपमा तयार रहन सम्पूर्ण प्रहरी कर्मचारीहरूलाई निर्देशन दिनुभएको छ। लागु औषध नियन्त्रणका लागि महाअभियान नै सञ्चालन गरिरहेको जिल्ला प्रहरी कार्यालय कास्कीले पुनस्थापना केन्द्र सञ्चालकहरूसँग परिचय तथा अन्तर्क्रिया कार्यक्रम गरेको छ। यसै विषयमा तयार पारिएको यो रिपोर्ट। लागु औषध नियन्त्रण तथा रोकथामका लागि पछिल्लो समय पोखरामा दिनहुँ जसो विभिन्न कार्यक्रमहरू भइरहेका छन्। जिल्ला प्रहरी कार्यालय कास्कीले त झन् यसको रोकथामका लागि महाअभियान नै सञ्चालन गरिरहेको छ। सोही अभियान अन्तर्गत यही कार्तिक 6 गते जिल्ला प्रहरी कार्यालय कास्कीले सामुदायिक प्रहरी सेवा केन्द्र, जिल्ला समन्वय समिति कास्की तथा
कास्कीमा क्रियाशील अन्य छवटै सामुदायिक सेवा केन्द्रहरूको सहकार्यमा पुनस्थापना केन्द्र सञ्चालकहरूसँग परिचय तथा अन्तर्क्रिया कार्यक्रम गरेको छ। जिल्ला प्रहरी कार्यालय कास्की प्रमुख प्रहरी उपरीक्षक अशोक सिंहको प्रमुख आतिथ्यता रहेको उक्त कार्यक्रममा जिल्ला प्रहरी कार्यालय कास्कीका प्रहरी नायब उपरीक्षक खड्गबहादुर खत्री, जिल्ला सामुदायिक सेवा केन्द्र कास्कीका अध्यक्ष विष्णुबहादुर भट्टराई, सामाजिक अभियन्ता रामबहादुर पौडेल, विभिन्न पुनस्थापना केन्द्रका सञ्चालक तथा प्रतिनिधिहरू, सामुदायिक सेवा केन्द्रका अध्यक्ष तथा प्रतिनिधिहरू, आम नागरिक, प्रहरी कर्मचारी, पत्रकार लगायतको उपस्थिति रहेको थियो। कार्यक्रममा सहभागीहरूले लागु औषध नियन्त्रणका लागि सरकारी स्तरबाटै ठोस नीति बनाउनु पर्ने, बिना बजेट सञ्चालन भइरहेका पुनस्थापना केन्द्रहरूका समस्याहरूको समाधान तथा निगरानी गर्नुपर्ने र अभिभावक माझ जनचेतनामूलक कार्यक्रमलाई निरन्तरता दिनुपर्ने कुरामा जोड दिएका थिए। कार्यक्रमलाई सहजीकरण गर्दै प्रमुख अतिथि प्रहरी उपरीक्षक सिंहले प्रहरी एक्लैको प्रयासले मात्र यो अभियानले सार्थकता नपाउने र पुनस्थापना केन्द्रहरूले अझ बढी भूमिका खेल्नुपर्ने बताउँदै यो अभियान सफल पार्नका लागि जिल्ला प्रहरी कार्यालय कास्की सधैँ तत्पर रहने बताउनु भयो। सामुदायिक प्रहरी सेवा केन्द्र बगरको आयोजनामा पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 1 कसेरीमा एकार्तिक 2 गते विशेष गरी अभिभावकलाई सचेत गराउने उद्देश्यले लागु औषध सम्बन्धी जनचेतनामूलक वृत्तचित्र देखाइएको छ। एक रिपोर्ट। पछिल्लो समय लागु औषधबाट ग्रसित बनेको पोखरालाई यसको दलदलबाट बचाउन विभिन्न कार्यक्रमहरू भइरहेका छन्। सोही क्रममा सामुदायिक प्रहरी सेवा केन्द्र बगरको आयोजना तथा जिल्ला समन्वय समिति कास्कीको सहकार्यमा पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 1 कसेरीमा एकार्तिक 2 गते लागु औषध सम्बन्धी जनचेतनामूलक वृत्तचित्र देखाइएको छ। जिल्ला प्रहरी कार्यालय कास्कीले लागु औषध नियन्त्रणका लागि महाअभियान नै सञ्चालन गरिरहेका बेला सामुदायिक प्रहरीले पनि जनस्तरबाटै जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरी यो अभियानमा हातेमालो गरिरहेको हो। विशेष गरी अभिभावकको उचित निगरानी र व्यावहारिक शिक्षाको अभावले गर्दा नै युवाहरू दुर्व्यसनीमा फस्ने भएकाले अहिले सामुदायिक प्रहरीले विभिन्न स्थानमा अभिभावककै बीचमा गई जनचेतनामूलक कार्यक्रम गर्ने गरेको जिल्ला सामुदायिक सेवा केन्द्र कास्कीका प्रमुख प्रहरी नायब निरीक्षक होत बहादुर रोकायाले बताउनु भयो। कार्यक्रममा सामुदायिक प्रहरी सेवा केन्द्र बगरका प्रहरी सहायक निरीक्षक गुनाकर भण्डारी, 4 नम्बर प्रदेश प्रहरी कार्यालयका प्रहरी सहायक निरीक्षक देवराज भण्डारी, सामुदायिक सेवा केन्द्र बगरकी अध्यक्ष जीवन अधिकारी, स्थानीय आमा समूह, टोल विकास संस्थाका प्रतिनिधिहरू लगायत स्थानीय अभिभावकको उल्लेखनीय उपस्थिति रहेको थियो। आसन्न प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचनका लागि अहिले देशभरि नै म्यादी प्रहरी भर्ना छनौट भइरहेको छ। निर्वाचनलाई शान्तिपूर्ण ढङ्गबाट सम्पन्न गर्नका लागि कास्कीमा पनि 1400 म्यादीका लागि भर्ना प्रक्रिया चलिरहेको छ। आवेदन दिएका 2600 जनामध्ये शारीरिक तन्दुरुस्ती र स्वास्थ्य परीक्षणबाट छनौट चरण पार गरेका 1836 जना लिखित परीक्षामा सामेल भएका छन्। सम्पूर्ण चरणको परीक्षा पार गरी उत्तीर्ण हुने 1400 म्यादी प्रहरीहरू प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचन सुरक्षार्थ खटिने कास्कीका प्रहरी नायब उपरीक्षक खड्गबहादुर खत्रीले बताउनु भयो। निर्धारित कोटा अनुसार विभिन्न खालको एक्सर्साइजहरू हुन्छ, परीक्षा जस्तो परीक्षै हुन्छ। परीक्षा चाहिँ हामीले फिजिकल अहिले हामीले लिइरहेको छौँ। फिजिकलमा चाहिँ दौड हुन्छ, अनि दौडमा पनि यो उमेर समूह अनि महिलाको समूहलाई थोरै प्रायोरिटी दिने तरिकाले मिलाइएको छ भने त्यसै गरी पुसअप सेटअप यो हुन्छ, एक्सर्साइज हुन्छ। र यसमा उत्तीर्ण हुनेहरूलाई चाहिँ लिखित परीक्षा हामी लिन्छौँ र लिखित पछाडि फेरि अन्तर्वार्ता पनि हुन्छ। र यो छन प्रक्रिया सम्पन्न भएपछि उहाँलाई ट्रेनिङ दिइन्छ। अनि सेवा सुविधाको हकमा चाहिँ यो प्रहरी जवान दर्जाको दर्जाले पाउने जुन तलब छ, मासिक तलबलाई कन्भर्ट गरेर 55 दिन बराबरको जुन तलब उहाँले पाउनुहुन्छ, त्यसै गरी भत्ताहरू विभिन्न ठाउँमा खटिए बापतको भत्ताहरू उहाँले पाउनुहुन्छ। दर्शकबिन, अब भने तपाईँहरूका लागि ट्राफिक नियम हर निश्चय सम्बन्धी जनचेतनामूलक सामग्री प्रस्तुत गर्दैछौँ। यी हुन् हाम्रा छिमेकी बिरे माइला। सदा आज पनि यिनलाई तरकारी बजारसम्म पुग्न साह्रै हतार छ। देख्दा यसो भलादमी जस्तो देखिए पनि ट्राफिक नियम पालना गर्नमा भने यिनी असाध्यै कमजोर छन्।
जसका कारण दिनहुँ जस्तो यिनको ज्यान दुर्घटनाको धरापमै हुन्छ। अनि मोटरसाइकल लिएर यिनी सडकमा पुगे भनेपछि त झन् अनावश्यक रूपमा झिकझ्याक चलाउने, जतिखेर पनि ओभरटेक गर्न खोजिहाल्ने र बाहेँबाट भए पनि ओभरटेक गरेर अगाडि गइहाल्ने जस्ता गर्नै नहुने गल्ती गरेर सबैलाई हैरान पार्छन्। अब यो भने हर्न बजाउन निषेधित गरिएको क्षेत्र हो अथवा यो क्षेत्रमा हर्न बजाउन पाइँदैन। तर यो कुरा भने हाम्रा बिरेमाइला दाईलाई थाहा भए त मरिजाऊ, थाहै छैन। घरैबाट हतारिएर निस्केका बिरेमाइला अब भने ठुलो ट्राफिक जाममा परे। अब अगाडि बाघ्रा पाठाले बाटो छेके जस्तो हर्न बजाएर जान पाइन्थ्यो कि भन्ने आशाले अरू सबैले आफू जस्तै जाममा देख्दा देख्दै बिरेमाइला आफ्नो मोटरसाइकलको हर्न ठोकिहाल्छन्। अब हर्ने सिधै क्षेत्रमै कानै फुट्ने गरी हर्न बजाएपछि छेउछाउमा भएकाले त उनलाई के बाँकी राख्थ्यो र? यस्तो कानै फुटी गरी हर्न बजाउनु भएको थाहा पाउनु भएन तपाईँले? अगर हेर्नु त जाम यति यति ठुलो जाम छ। ए सर, किन यसरी हर्न बजाउनु भएको? हर्न क्षेत्रमा हर्न बजाउनु भएको छैन, ठुलो साइड लगाउनु सर। लगाएँ सर, के भयो भन्नुहोस्। हर्न बजाएर हेर्नुहोस् सर, यो हर्न बजाउन नपाउने ठाउँ, हर्न निषेधित क्षेत्रका बोर्डहरू देख्दा देख्दै कानै फुट्ने गर्ने हर्न बजाउनु भएको छ त। अब यो हर्न नै नबजाउने भन्ने पनि हुन्छ र? अब यो हर्न बजाउने राख्या होइन र ट्राफिक सर, सिधै लगाएर डङ्ग्रै नै ठप्दिउँ हर्न बजाएर। सर, हर्न नै बजाउन पाइँदैन त कहाँ भनेको हो र? हर्न निषेधित क्षेत्रको बोर्ड राखेको ठाउँमा पो नबजाउनु भनेको त। ए ल, त्यसो भए तपाईँ आफै भनिदिनुहोस् न त, कुन कुन ठाउँमा हर्न बजाएर हिँड्न पाइने, कुन ठाउँमा नपाइने भनेर चाहिने हर्न बजाएर। सुन्नु सर, दिएको भुक्तिमा र आफूले हर्न नबजाएर दुर्घटनै हुने स्थानमा चाहिँ कसो हर्न बजाउँ? तर विद्यालय क्षेत्र, अस्पताल क्षेत्र र यस्तो हर्न निषेधित बोर्ड राखिएका स्थानहरूमा हर्न बजाउन पाइँदैन। ए, कुरा त यस्तो पो रहेछ, आज ट्राफिक सरलाई भेटेर धेरै राम्रो कुरा सिक्न पाइयो। तपाईँ पनि हर्न बजाउँदै हुनुहुन्छ भने आजदेखि हर्न नबजाउनु होला, हर्न बजाएर होइन होइन हर्न नबजाएर। अनि यात्रा गर्दा तपाईँले ट्राफिक नियमको पूर्ण रूपमा पालना गर्न पऱ्यो नि, तपाईँले यो युपी पनि बाँधेर हेर्नुहोस् है। हो, तपाईँहरू पनि जथाभावी हर्न बजाउनुहुन्छ भने आजैदेखि यस्तो जथाभावी हर्न नबजाउनुहोस्, ध्वनि प्रदूषण न्यूनीकरणमा सहयोग गर्नुहोस्। हवस् त दर्शकबिन, चार नम्बर प्रदेशभरि भएका विभिन्न घटना र गतिविधिहरू आजका लागि यति नै। हाम्रो अर्को श्रृङ्खलामा पुनः हामी चार नम्बर प्रदेश अन्तर्गत भएका विभिन्न घटना र प्रहरी गतिविधिहरूको रिपोर्ट लिएर उपस्थित हुने नै छौँ। कार्यक्रम उत्पादनमा सहयोग गर्ने सम्पूर्ण टिमलाई धन्यवाद दिँदै म घनश्याम गैरे पनि बिदा माग्न चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। जय नेपाल। हामी सबको साथी।